ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्द्यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति योगिनो यस्यान्तं न विदुषुरासुरगणां देवाय तस्मै नमः श्रीमच्चंदन चरचितोज्ज्वल बपू शुक्लांबरा मल्लिका मालालंकृत कुंडल प्रविलसन मुक्ता बली शोभिता सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा बागदेवी बदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचालम पंगुं लिखिते गिरम यत्कृपया तहं वंदे परमानंद माधवम नमो भगवते तस्मै व्यासयामि तेजसे यस्य प्रसाद भक्ष्यामि नारायणाय कथाम्यमाम् नारायणाय नमस्कृत्य नरं चैव नरोत्तम देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। यसमा सबै श्रोताले स्वस्थानी परमेश्वरीको स्थापन गरेको शिवलिङ्ग वा अन्य प्रतिमूर्तिहरूमा चन्दन अक्षता चढाउनु हुनेछ। कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु पर्ने हुन्छ। अथ द्वितीय अध्याय दिग्पाल उपाख्यान। हे मुनि अघिको यो संसार जलमय छदा विष्णु भगवान का नाभिबाट सहस्त्र दल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवान को काने गुजीबाट उत्पन्न पराक्रमी मधुर कैटभ नाम का दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्माले बसेको स्थानमा पुगी कमलको डाँट समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखेर उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे श्री विष्णुलाई जागा गराइदिनु होस् भनेर उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधुर कैटभलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षमा जलमा युद्ध भयो तर हार जित हुन सकेन। अनि विष्णुले हे दानव हो तिमीहरू पराक्रमी रहेछौ। म प्रसन्न भए इच्छा भएको वर माग भन्दा अहंकारी मधुर कैटभले भने हे विष्णु यस युद्धमा हाम्रो जित भयो तिमी हार्नेले के दिन सक्छौ। बरु तिमीलाई इच्छा लागेको बर हामीसँग माग। दैत्यहरूको यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो पहिले वाचा गर अनि म वर माग्दछु। अनि दानवले
तिमीले जे मागे पनि अवश्य दिनेछौ भन्ने वाचा गरेपछि विष्णु भगवानले अरू वर के मागू तिमी दुबैलाई म मार्दछु मेरा हातबाट मर भनेको सुनी मधुर कठ्यौले भने हे विष्णु तिमी छलिरहेछौ कपट गरेर वर माग्यौ वाचा हारेको हुनाले हामी दिन्छौ अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय देखि भने हे विष्णु हामीलाई जल नभएको स्थानमा मार दैत्यका त्यस्ता कुरा सुनि विष्णुले आफ्नो काखामा राखेर सजिलै सिधा दुबैलाई मारे तिनी दैत्यले तिनी दैत्यको बोसो शीतकालमा तुषारोले पानी जिमे झी समुद्रको जलमा जिमेर पृथ्वी भइन् मासुले पर्वत र हाडले पत्थर भयो त्यो देखेर ब्रह्माले संहार सृष्टि गर्न भनी पहिले 14 भुवनको सृष्टि गरे कुन कुन भने भूरलोक भूगुरलोक स्वरलोक महरलोक जनलोक तपोलोक सत्यलोक यी माथिका र एक अतल वितल सुतल तलातल महातल रसातल पाताल यति तलका जम्मा चतुर्दश भुवन र द्वीप सृष्टि गरे कुन कुन भने जम्बुद्वीप प्लक्षद्वीप सालमली द्वीप कुशद्वीप क्रंचद्वीप सायकद्वीप पुष्करद्वीप त्यसपछि सात समुद्रको सृष्टि गरे छारोत समुद्र स्रोत समुद्र इछुर शोध समुद्र घुर्तोत समुद्र दधिमण्डोत समुद्र क्षीरोत समुद्र शुद्धोद समुद्र जम्बु द्वीप छारोत समुद्रले बेष्टित छ त्यहाँ अग्निघ्र राजा राज्य गर्दछन् ब्लक्षद्वीप इच्छुर शोध समुद्रले बेष्टित छ त्यहाँ इदिमज्जिह्वर राजा राज्य गर्दछन् सालमली द्वीप स्रोत समुद्रले बेष्टित छ यहाँ यज्ञबाहु राजा छन् कुशद्वीप घुर्तोत समुद्रले बेष्टित छ त्यहाँ हिरण्यरेता राजा छन् क्रौञ्चद्वीप क्षीरोद समुद्रले बेरिएको छ त्यहाँ धृतपृष्ठ राजा छन् शाकद्वीप दधिमण्डोत समुद्रले बेरिएको छ त्यहाँ मेधातिथि राजा राज्य गर्दछन् पुष्करद्वीप शुद्धोद समुद्रले बेष्टित छ त्यहाँ वितिहोत्र राजा राज्य गर्दछन् जिम्बुद्वीपको विस्तार र चारला कोष छ यसको आकार कमलगट्टा जस्तै छ यसमा 9,000 योजनका 9 खण्ड छन् यस प्रकार सृष्टि गरिसकी अष्ट पर्वत सृष्टि गरे कुन कुन भने सुमेरु पर्वत गन्धमादन पर्वत कैलाश पर्वत हिमालय पर्वत त्रिकूट पर्वत चित्रकूट पर्वत चान्द्रान्तक पर्वत चित्रकूट पर्वत त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे दिव्य 12,000 वर्ष करोड तपस्या गरिएपछि महादेव प्रकट भएर ब्रह्मन् तिम्रो तपस्याले म प्रसन्न भए ब्रह्माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे हे ईश्वर आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार हे ईश्वर हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरे अब प्राणी सृष्टि गर्न सकु यही वर दिनुहोस् भनी विन्ती गरे ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा गर्नुभयो हे ब्रह्मन् तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्रणाम सृष्टि गर्न सुमेरु पर्वतमा गए पहिले शिवलोक विष्णुलोक ब्रह्मलोक उमालोक सुगन्धलोक र अरू अनेक लोक सृष्टि गरे तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती आग्नेय कोणमा शुद्धावती दक्षिण दिशामा यमपुरी नैऋत्य कोणमा कृष्णावती पश्चिम दिशामा श्रद्धावती ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे त्यसपछि स्थावर जङ्गम सृष्टि गरे अनि प्राणी सृष्टि गर्ने इच्छा भएर मुनिले चिताउना साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि भए त्यति सुनेर अगस्त्य मुनिले सोधे कुमारजी हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्दैछ अब देव दानव पशु पन्छी मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहोस् हे मुनि कश्यप ऋषिका अदिति दिति दनु कारा घोरा सिंहिका क्रोधा प्राधा बलिष्ठा विनिता कविलाला कुर्दर मुनु जस्ता स्त्रीहरू थिए अथ दितिका गर्भबाट शिवु आदि दैत्य जन्मे अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटी देवता जन्मे दनुका गर्भबाट दानवहरू जन्मे कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे सिंहिकाको गर्भबाट राहु जन्म्यो प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे क्रोधाका गर्भबाट क्रोध जन्म्यो मनुका गर्भबाट ब्राह्मण क्षत्रिय वैश्य शूद्र यी चार थरी मनुष्य जन्मे बलिष्ठा र विनिताका गर्भबाट अरुण गरुड सम्पाति मयूर कोकिल चखेबा जीवन जी मुनिया धोबिनी राजहंस आदि पंछीहरू जन्मे कपिलाका गर्भबाट कामधेनु सिंह शार्दुल बाघ हात्ती घोडा मृग जरायो गैंडा खरायो आदि पशुहरू जन्मे क्रुद्धका गर्भबाट शेषनाग अनन्तनाग पद्मनाग वासुकी नाग कुलिक नाग कर्कोट नाग कर्कट नाग तक्ष नाग शंका नाग आदि अष्टनागहरू जन्मे यसरी देवता ऋषि गन्धर्व किन्नर अप्सरा नाग मनुष्य पशु पंछीहरू सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहार खाना
आहार धान जौती आदि अनेक तरह का अन्न फल फूल मूल सृष्टि करे हे मुनि यो मैले अत्यंत संक्षेपमा भने अरु पुराणहरुबाट विस्तारले बुझ्ने छौ यो सृष्टिका कुरा सुनै अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्दछन् हे कुमार कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ हे मुनि कैलाश भुवनमा महादेव हुनुहुन्छ वैकुण्ठ भुवनमा विष्णु भगवान छन् सत्य भुवनमा ब्रह्मा छन् उमा भुवनमा पार्वती छन् सुगन्ध भुवनमा म छु धुम्र भुवनमा धुम्र ऋषि छन् नैऋत्य भुवनमा अन्य ऋषिहरू छन् यति भुवनका कुरा कहे अब दिक्पाल भएका कुरा भन्दछु कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे महादेव प्रसन्न भए हे इन्द्र तिम्रो तपस्याले म प्रसन्न भए भनी वरदान दिए अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्नि कोणको दिक्पाल बनाई श्रद्धावतीको अधिपति गराई पठाए फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे महादेव प्रसन्न भए यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए फेरि एउटाले गई त्यसै गरी तपस्या गरे महादेव खुशी भई नरी नाम राखी नृत्य कोणको दिक्पाल कृष्णावतीको अधिपति गराई पठाए फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल श्रद्धावतीको अधिपति गराई पठाए फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौं र हामीलाई कोही नदेखुन् केवल शब्द मात्र सुनन् बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु पनि वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाए फेरि एउटाले गई त्यसै गरी तपस्या गरे महादेव खुशी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीमा अधिपति गराई पठाए फेरि एउटाले गई त्यसै गरी तपस्या गरे महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोपतिको अधिपति बनाई पठाए हे मुनि यति दिक्पाल भएको कुरा कहे अब के सुन्ने इच्छा छ भन कुमारको यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ महादेव र सतीको विवाह भएको र सती देवी मर्दा उत्पाद भएको फेरि सती देवी महादेवी कि पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो यो सबै विस्तारले आज्ञा गर्नुहोस् भन्दा मुनिको यस्तो इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो इति श्री सकन्द पुराणले केदारखण्डे माघ महात्मे कुमार अगस्त्य सम्वादे श्री स्वस्थानी परमेश्वर व्रत कथा दिक्पाल वर्णन नाम द्वितीय अध्याय नित्य कथा सुनिसकेपछि चन्दना चिता फुलिएर उभी हात जोड्नु उपनेत मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवल निर निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यम पृथ्वी सस्य शालिनी देशोऽयं शोभरयितु प्राणम सिन्धु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिणं सन्तु पौत्रिणं निर्धना सतना सन्तु जीवन्तु शरदं सतां तत्रैव गंगा जमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि पश्यन्ति तत्र यत्राचितोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रभृष्टावृता या वीणा बलदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर अर्पभृतिर्वेदैर् सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यङ्वा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि आवाहनम न जानामि विसर्जनम पूजास्तैव न जानामि क्षम्यतां परमेश्वरी मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजां मयास्तैव परिपूर्णो ददस्तु मे यदक्षरं पदं भ्रष्टं माताहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देवी प्रसिद परमेश्वरी सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् ॐ अश्वतो मा सद्गमय मृत्युर्मार् अमृत्यं गमय तं सोर्मा ज्योतिर्गमय ओम शांति शांति शांति। जगदम्बे ओम जय स्वस्थानि अम्बे।
शरीर।